सम्पूर्णमा नमस्कार। मेरो नाम दिपेन्द्र रनसाई। सर्वप्रथम त सारी परीक्षा उत्तीर्ण गरेर लोकसेवा आयोगले लिने नेपाली सेना सैन्य पदको लिखित परीक्षाको तयारीको दौरानमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई सफलताको अग्रिम अनवरत शुभकामना व्यक्त गर्दै धेरैजसो भाइ बहिनीहरूले मलाई मेसेज गर्नुभएको थियो कि लोकसेवाले लिने सैनिक परीक्षाको गणित विषयवस्तुलाई कसरी लेख्दाखेरि सर्वोत्कृष्ट नम्बर प्राप्त गर्न सकिन्छ या कि पास गर्न सकिन्छ भनेर उक्त भाइ बहिनीहरूको आग्रह अनुसार आज हामी यो भिडियो तयार गर्न गइरहेका छौँ। कति पनि ढिला नगरी आजको यस विषयवस्तुतर्फ लागौँ। विषय रहेको छ तपाईँको गणित। तपाईँको चाहिँ यसमा तपाईँको चाहिँ 5 वटा तपाईँको अब्जेक्टिभ क्वेसन आउँछ। एक 1 मार्क्समा आउँछ, तपाईँको चाहिँ 1 मार्क्समा आउँछ, तपाईँको 5 अङ्कको। त्यसपछि तपाईँको चाहिँ 10 वटा तपाईँको सब्जेक्टिभ क्वेसन विषयवस्तु क्वेसन तपाईँको चाहिँ 2-3 नम्बरको हुन्छ। यो चाहिँ 20 अङ्कको हुन्छ। यस्तै तपाईँको टोटल 25 अङ्कको हुन्छ। यो भनेको तपाईँको एमसीक्यू मल्टिपल चोइस क्वेसन हो। यो भनेको तपाईँको चाहिँ सब्जेक्टिभ क्वेसन हो है। अब यति भन्दै हामी तपाईँको चाहिँ यसमा पढ्नुपर्ने विषयवस्तुहरू 5 वटा रहेका छन्। 5 वटामा तपाईँको चाहिँ पहिलो विषयवस्तु हामी तिर गइरहेका छौँ। पहिलो विषयवस्तु तपाईँको चाहिँ 1 नम्बरमा तपाईँको रहेको छ अङ्कलाई अक्षरमा र अक्षरलाई तपाईँको चाहिँ अङ्कमा तपाईँको चाहिँ लेखन। यो तपाईँको 4 अङ्कको आउने गर्दछ। 4 अङ्कको आउने गर्दछ। तपाईँको चाहिँ यसमा 2 टाइप पढ्नुपर्ने हुन्छ हामीले। टाइप नम्बर 1 मा तपाईँको चाहिँ अङ्कमा लेख्नुहोस् भनेर प्रश्न सोध्ने गर्दछ। क्वेसन नम्बर 1 यसरी आउँछ तपाईँको 1,47,181 छ। यसलाई तपाईँको केमा लेख भन्यो? अङ्कमा लेख भन्यो। अब यो क्वेसन सोध्यो हो। अबदेखि हामी कसरी जाने है त? यसलाई कसरी लेख्छौँ है? हेर्नुहोस् है। यसरी नै क्वेसन नम्बर तपाईँको चाहिँ 1 लेख्नु होला। तपाईँको 4 वटा धर्कातान व्यास दिनु होला। तपाईँको चाहिँ यहाँ लेखेर सोल्युसन लेख्नु होला है। यहाँ तपाईँको चाहिँ हियर लेख्नु होला। अब तपाईँको यहाँ अक्षर दिएको छ। अब यसलाई केमा लेख्ने? अङ्कमा लेख्दा। अब अक्षरलाई तपाईँको चाहिँ अक्षरलाई तपाईँको चाहिँ केमा लेख्दाखेरि अङ्कमा लेख्दा भनेर लेख्नु होला। अङ्कमा तपाईँको चाहिँ लेख्दा लेख्नु होला है। लेख्दा लेख्नु होला, अङ्कमा लेख्दा लेख्नु होला। यहाँ कमा दिनु होला। जस्ताको जस्तो तपाईँको चाहिँ माथि क्वेसन छाड्नु होला है। तपाईँको चाहिँ 1,00,000 तपाईँको 47 भनेको 1,47,000 तपाईँको चाहिँ 1,181 यहाँ 81 छ। अब तपाईँको चाहिँ यसरी बराबर दिएर तपाईँको चाहिँ 1,47,181 लेख्नु होला। कमा दिनु होला तपाईँको चाहिँ है। यसरी कमा दिनु होला। यति भइसकेपछि तपाईँको चाहिँ त्यो लेख्न तपाईँलाई अलिकति गाह्रो लाग्यो भने अब के हेर्नु होला भने यसको ट्रिक के छ भन्दा तपाईँको चाहिँ ट्रिक के छ भने हेर्नुहोस् है। यसको ट्रिक तपाईँको क्वेसनमै लेख्नु होला। अब 1,00,000 भनेको तपाईँको चाहिँ 1,00,000 मा तपाईँको 5 वटा 0 1 2 3 4 5 वटा 0 तपाईँको चाहिँ 47,000 है। 47 तपाईँको चाहिँ 3टा 0 हजार तपाईँको चाहिँ 100 तपाईँको चाहिँ 100 है। तपाईँको चाहिँ 81 तपाईँको चाहिँ 81 यहाँ लेख्नु होला। यो सबै जोड्नु होला है। तपाईँको चाहिँ 1 8 1 है। तपाईँको चाहिँ 7 4 1 यसरी तपाईँको चाहिँ ट्याक्कै यो टिपेर तपाईँको चाहिँ यहाँनिर लेखिदिनु होला है। अब तपाईँको चाहिँ यसमा टाइप 1 यसरी नै हो। अब हामी टाइप 2 मा जान्छौँ। अब टाइप 2 मा जान्छौँ हामी। अब टाइप नम्बर तपाईँको चाहिँ 2 मा जान्छौँ हामी। 2 मा के छ भन्दा तपाईँको चाहिँ अक्षरमा लेख्नुहोस्। अक्षरमा लेख्नुहोस् है। अक्षरमा लेख्नुहोस्। तपाईँको चाहिँ अक्षरमा लेख्नुहोस्। तपाईँको चाहिँ अङ्क दिन्छ। अब क्वेसन दियो तपाईँको चाहिँ यो दियो है। अब यसमा तपाईँको चाहिँ अक्षरमा लेख्नुहोस् भनेर अब यो क्वेसन दियो। अब यसलाई तपाईँको चाहिँ कसरी लेख्नु भन्दा तपाईँको पहिला तपाईँको क्वेसन नम्बर तपाईँको चाहिँ 1 हो। यो आई हो। यसरी 1 2 3 गर्नु होला, 4 गर्नु होला। त्यसपछि तपाईँको चाहिँ यहाँनिर सोल्युसन गर्नु होला। यहाँ हियर लेख्नु होला। हियर लेख्नु होला। तपाईँको चाहिँ अङ्कलाई अक्षरमा लेख्दा लेख्नु होला। लेख्दा लेखिसकेपछि तपाईँको चाहिँ माथि अङ्क सार्नु होला। 60 13 08 लेख्नु होला। अब यस्तो बराबर दिएर तपाईँको चाहिँ 1 10 100 1000 10 लाख 6 लाख भयो है। तपाईँको चाहिँ 6 लाख है। 6 लाख अनि तपाईँको चाहिँ
1000 है 1000 6 लाख 1000 तपाईको चाहिँ 300 तपाईको 6 लाख 1300 तपाईको चाहिँ 8 लेख्नु होला है। यसरी लेख्नु भने तपाईको चाहिँ सक्यो। यति लेखे तपाईको चाहिँ हामी पहिलो तपाईको चाहिँ 1 नम्बरको कुराकानी विषयवस्तु सकाउँछौँ। अब हामी 2 नम्बरमा विषयवस्तुतिर लाग्छौँ। 2 नम्बरको विषयवस्तु तपाईको चाहिँ 2 नम्बरमा तपाईको चाहिँ जोड घटाउ तपाईको चाहिँ बढीमा 5 अङ्क भाग गुणन 3 अङ्क। यो तपाईको चाहिँ कति हुन्छ भने तपाईको यसबाट 10 मार्क्स भनेको 10 अङ्कको तपाईको आउँछ है। अब जोड कसरी गर्ने तपाईको चाहिँ अब टाइप यसको 4 वटा टाइप हो। टाइप नम्बर तपाईको चाहिँ 1 लेख्नु होला। टाइप नम्बर 1 मा तपाईको चाहिँ जोड हेर्नुस् है। जोड भयो तपाईको चाहिँ क्वेशन नम्बर 1 मा यसरी आउँछ तपाईको 1 3 7 5 3 है तपाईको 2 6 1 2 1 ल जोड यसरी तपाईको जोड दियो। अब यति जोडे तपाईको चाहिँ यो तपाईको मल्टिपल चोइस क्वेशन अब्जेक्टिभ भयो तपाईको चाहिँ अब्जेक्टिभ भएपछि तपाईको चाहिँ एन्सर टक्क तिर्नु पनि पर्दैन। तपाईको चाहिँ त्यसमा ए बी सी डी लेखेको हुन्छ र तपाईको यो विषयवस्तु अथवा 2 मार्क्समा सोध्यो भने तपाईको चाहिँ विषयगतमा सोध्यो भने यसले लेख्नु होला। तपाईको चाहिँ सोलुसन लेख्नुपर्छ। क्वेशन नम्बर तपाईको चाहिँ 1 लेख्नु यो आई छ है आई लेख्नु होला 1 2 यस्तो गर्नु होला 3 है 4 चोटि गर्नु होला र यहाँ सोलुसन लेख्नु होला र यहाँ हियर लेख्नु होला। अब तपाईको चाहिँ माथि तपाईको यो नम्बर तपाईको चाहिँ नेपाली सिस्टममा छ तपाईको नेपालीमा लेख्नु होला 1 3 7 5 3 तपाईको चाहिँ 2 6 1 तपाईको 2 1 लेख्नु होला। यसलाई तपाईँ सिधै गरेर तपाईको चाहिँ जोड्नु होला है। 3 1 तपाईको 4 5 तपाईको 2 7 तपाईको चाहिँ तपाईको यो 7 1 तपाईको चाहिँ 8 तपाईको चाहिँ 3 तपाईको 6 9 तपाईको चाहिँ 2 तपाईको 1 भनेको तपाईको चाहिँ 3 यसरी लेख्नु होला। यति लेख्नु भयो भने तपाईको चाहिँ 2 मा 2 नम्बर आउँछ है। अब तपाईको चाहिँ हामी टाइप 1 अब त्यसपछि हामी टाइप 2 मा जान्छौँ। टाइप 2 मा टाइप नम्बर तपाईको चाहिँ 2 मा जान्छौँ। टाइप नम्बर 2 मा तपाईको चाहिँ घटाउ सम्बन्धी हिसाब गर्छौँ। घटाउ तपाईको चाहिँ घटाउमा तपाईको घटाउ गरेर तपाईको चाहिँ अब 3 4 7 5 2 1 3 6 2 1 अब यो घटाउ यस्तो तपाईको चाहिँ घटाउ दिएको छ। अब यो घटाउ यसरी दिन्छ तपाईको चाहिँ अब यसलाई पनि तपाईको चाहिँ यदि अब्जेक्टिभ क्वेसन भएपछि तपाईको चाहिँ एन्सर तपाईको कुनमा छ त्यो एबिसिडी मा छ अथवा त्यो मात्रै तपाईको चाहिँ एबिसिडी उल्लेख गर्नुपर्छ अरू केही लेख्नु पर्दैन। र तपाईको चाहिँ यदि एन्सर तपाईको चाहिँ यो क्वेसन तपाईको 2 मार्क्समा तपाईको सोध्यो भने कसरी लेख्ने भन्दाखेरि हेर्नुहोस् है। अब यसमा चाहिँ क्वेसन नम्बर तपाईँको चाहिँ यस्तै गर्नु होला। यो यस्तै गरी सोल्युसन लेख्नु होला। यहाँ हियर लेख्नु होला। तपाईँको चाहिँ क्वेसन राम्रोसँग सार्नु होला। 3 4 7 5 2 है 1 तपाईँको चाहिँ 3 6 2 1 तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ घटाउ छ। यसरी घटाउनु होला। 2 बाट 1 घटाउँदा तपाईँको चाहिँ 1 5 बाट 2 बाट तपाईँको 3 तपाईँको 7 बाट तपाईँको चाहिँ 6 घटाउँदा तपाईँको 1 तपाईँको 4 बाट तपाईँको चाहिँ 3 घटाउँदा तपाईँको 1 तपाईँको चाहिँ 3 बाट तपाईँको 1 घटाउँदा तपाईँको 2 यसरी लेख्नु होला। यो पनि तपाईँको चाहिँ सकियो है। हामी टाइप तपाईँको चाहिँ 3 मा जान्छौँ। टाइप नम्बर 3 मा टाइप नम्बर तपाईँको चाहिँ 3 है। टाइप नम्बर 3 मा तपाईँको चाहिँ यसलाई चाहिँ भाग यसलाई चाहिँ तपाईँको चाहिँ डिभाइड है। तपाईँको चाहिँ क्वेसन सोधेको छ तपाईँको चाहिँ 94 तपाईँको चाहिँ 22 तपाईँको 10 भागा 10 यसरी तपाईँको क्वेसन सोधेको सबैलाई तपाईँको चाहिँ 10 ले भाग गर्नुपर्ने छ है। 94 22 10 लाई तपाईँको चाहिँ 10 ले भाग गर्नुपर्ने छ है। अब यसको तपाईँको चाहिँ अब्जेक्टिभमा आयो भने छँदैछ तर सब्जेक्टिभमा आयो 2 मार्क्स हामी तपाईँको चाहिँ क्वेसन नम्बर तपाईँको चाहिँ यस्तो लेख्नु होला। 1 2 3 गर्नु होला। फेरि तपाईँको चाहिँ यहाँनिर सोल्युसन गर्नु होला। यहाँ हियर गरेर तपाईँको चाहिँ 10 तपाईँको चाहिँ एकछिन क्वेसन छान्नु होला। 9 4 तपाईँको 22 तपाईँको चाहिँ 10 डिभाइडेड बाई तपाईँको 10। अब यसलाई तपाईँको चाहिँ 10 तपाईँको चाहिँ 9 4 2 2 1 0 लाई गर्नु होला। अब गरेपछि
अब 10 ले तपाईँको चाहिँ 94 22 10 ले तपाईँको चाहिँ भाग गर्नुपर्ने छ है। अब भाग गर्दाखेरि हेर्नुहोस् है, त्यसपछि 10 तपाईँको चाहिँ 10 नुन तपाईँको चाहिँ 9 10 तपाईँको चाहिँ 90 है। यो 9 लेख्नु होला, यहाँ तपाईँको चाहिँ 9 9 पऱ्यो, यहाँ तपाईँ कति मागिरहन्छ भन्दाखेरि 4 मागिरहन्छ। अब को जान्न हामी सानो भयो नि त तपाईँको, अब यहाँ 2 हाल्नु होला, तपाईँको चाहिँ 42 तपाईँको चाहिँ 10 चौको तपाईँको 40 गर्नु होला, यहाँ तपाईँको चाहिँ 40 गरेर तपाईँको चाहिँ यसरी तपाईँको चाहिँ यो तपाईँको 2 माग्यो। अब त्यसको 2 तपाईँको चाहिँ यो 2 अब अर्को 2 तपाईँको चाहिँ ल्याउनु होला है, अर्को 2 तपाईँको यसरी ल्याउनु होला, अर्को 2 तपाईँको 10 दुना तपाईँको चाहिँ 20 तपाईँको चाहिँ दुना लेख्नु होला र तपाईँको चाहिँ यसरी गरेर यसरी तपाईँको चाहिँ 2 लेख्नु होला। अब तपाईँको चाहिँ यो लेखिसकेपछि तपाईँको चाहिँ 2 पनि आयो, तपाईँको चाहिँ अब 1 आउँछ, तपाईँको चाहिँ 1 आयो भने तपाईँको चाहिँ तपाईँको 1 आयो भने तपाईँको चाहिँ यसलाई फेरि तपाईँको चाहिँ 20 लेख्नु होला, 10 दुना तपाईँको 20 हो, तपाईँको चाहिँ 1 फेरि तपाईँको चाहिँ यहाँ आयो, तपाईँको चाहिँ कति आयो भन्दाखेरि यो कट्यो तपाईँको 1 भयो, 0 तपाईँको 10 एका 10 तपाईँको चाहिँ यसरी तपाईँको चाहिँ 10 एका तपाईँको चाहिँ 10 गर्नु होला, तपाईँको यहाँ चाहिँ 10 गरेर तपाईँको चाहिँ यहाँ के कट्यो यसरी गर्नु होला यो भाग गर्दाखेरि है। भाग गर्दाखेरि तपाईँको चाहिँ यसरी गर्नु होला। अब चेक गर्नु है त, तपाईँको चाहिँ तपाईँको घरमा मिल्यो कि मिलेन भनेर चेक गर्न सक्नुहुन्छ, यसो चेक गर्नु होला है। तपाईँको चाहिँ कसरी गर्नु होला भन्दा तपाईँको चाहिँ 943210 है, त्यसपछि तपाईँको चाहिँ इन्टु 10 गर्नु होला है, तपाईँको चाहिँ इन्टु 10 गर्नु होला, 10 गरेर तपाईँको चाहिँ 0 जा 0 तपाईँको चाहिँ है इन्टु 10 गरेर तपाईँको चाहिँ यसरी चेक गर्न सक्नुहुन्छ है। अब त्यसपछि अब हामी तपाईँको चाहिँ टाइप 3 मा जान्छौँ, टाइप 3 भइसकेको छ, टाइप 4 मा जान्छौँ, सरी टाइप 4 मा जान्छौँ। टाइप 4 मा तपाईँको चाहिँ गुणनसम्म जान्छौँ, यसलाई मल्टिप्लिकेसन भन्छ, मल्टिप्लाई भन्छ। तपाईँको चाहिँ 3 अङ्क भने तपाईँको चाहिँ 12 तपाईँको चाहिँ 10 है, 12 तपाईँको है 13 तपाईँको चाहिँ 5 तपाईँको इन्टु तपाईँको चाहिँ 7 है, त्यस्तो तपाईँको चाहिँ गुणन आयो है, गुणन आयो। अब यसलाई गुणन तपाईँको यो गुणन आयो, तपाईँ चाहिँ गुणन कसरी गर्ने भन्दा तपाईँको चाहिँ हेर्नुहोस् है। अब फेरि यो क्वेसन तपाईँको चाहिँ यसो गर्नु होला, सोल्युसन लेख्नु होला, यहाँ यहाँ लेख्नु होला है। त्यसपछि तपाईँको चाहिँ 13 तपाईँको चाहिँ 12 है, 12 13 5 इन्टु 7 तपाईँको यसरी गरेर त्यसपछि ट्याक्टर पारेर 7 × 35 तपाईँको 35 को तपाईँको 5 हातमा लाग्यो तपाईँको 3 है, त्यहाँदेखि तपाईँको चाहिँ 7 त्यहाँ 21 तपाईँको चाहिँ 21 7 तपाईँको 24 तपाईँको चाहिँ 2 तपाईँको चाहिँ 7 एका 7 तपाईँको चाहिँ 7 एका 7 7 2 तपाईँको चाहिँ 9 तपाईँको 9 भयो, तपाईँको 7 दुना 14 को 4 हातमा लाग्यो 1 तपाईँको 7 एका 7 11 यसरी तपाईँको चाहिँ गुणन गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ यो पनि सक्यो है। अब हामी तपाईँको चाहिँ 3 नम्बरमा जान्छौँ, हामी 3 नम्बरमा तपाईँको चाहिँ 3 नम्बरमा जान्छौँ। 3 नम्बरमा तपाईँको समीकरण एक चलयुक्त भनेको छ, समीकरण एक चलयुक्त है। चलयुक्त भने तपाईँको यसमा तपाईँको एक चलयुक्त मात्रा तपाईँको चाहिँ एउटा मात्र भ्यालु फाइन्ड आउट गर्नुपर्छ, एउटा मात्र भ्यालु पत्ता लाग्नुपर्ने हुन्छ। यसमा तपाईँको चाहिँ यो चाहिँ कति आउँछ भन्दा 3 अङ्कको तपाईँको चाहिँ आउँछ, 3 अङ्कको आउँछ, यसमा 3 अङ्कको आउँछ, 3 अङ्कको आउँछ। यसमा तपाईँको चाहिँ यसमा तपाईँको दुईवटा टाइप छ, टाइप नम्बर तपाईँको चाहिँ 1 छ, टाइप नम्बर 1 मा तपाईँको चाहिँ क्वेसन नम्बर तपाईँको चाहिँ 1 यसरी यस्तो छ। तपाईँको चाहिँ अस्ति भर्खरै सोधेको तपाईँको 2078 तपाईँको चाहिँ मङ्सिरको तपाईँको चाहिँ 18 गते भएको सैनिक तपाईँको चाहिँ सैनिक पदको परीक्षाको खुला प्रतियोगितात्मक परीक्षामा सोधेको थियो। तपाईँको चाहिँ यदि x प्लस तपाईँको चाहिँ 9 = 19 हुन्छ भने x को मान कति हुन्छ है, यो सोधेको थियो। तपाईँको चाहिँ यो सोधेको थियो। अब यो भने तपाईँको चाहिँ फेरि एमा लेखेको तपाईँको चाहिँ 11 होइन, तपाईँको चाहिँ बीमा तपाईँको चाहिँ एमा यति लेखेको थियो। अब तपाईँको चाहिँ बीमा तपाईँको 15 है, सीमा तपाईँको चाहिँ 10, डीमा तपाईँको चाहिँ 18 लेखेको थियो। अब यसमा ट्याक्कै यस्तो क्वेसन सोधेको थियो। अब चाहिँ टिकमा हेर्नुहोस् है। अब यो कसरी गर्ने भन्दाखेरि यसमै गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ
एक्स प्लस तपाईँको चाहिँ 9 19 हो, तपाईँको चाहिँ एक्स प्लस